पश्चिम नेपालको लुम्बिनी पछिको दोस्रो पर्यटक आवागमन बढी हुने स्थान सुपा देउराली मन्दिरमा केही समय यता धार्मिक पर्यटकको संख्या निरन्तर बढ्न थालेको छ। सुपा देउराली मन्दिर कपिल वस्तुको गौरीसिंहबाट सड़कको 47 किलोमिटर दूरीमा सन्धि खर्क नगरपालिकाको वडा नम्बर 7 र सिद्धगंगा नगरपालिकाको वडा नम्बर 2 महाभारत पर्वत श्रृंखलाको ठूला ठूला पहाड़को खोज बीच अवस्थित छ। प्राचीन शैलीबाट निर्मित मन्दिरमा बुधबार नयाँ वर्षको दिन मात्र करिब 12,000 भक्तजनले दर्शन गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष प्रीतम थापाले बताए। 2078 सालको प्रथम दिनमा चाहिँ करिब 10,000 देखि 12,000 दर्शनार्थीले दर्शन गर्नुभएको छ। कोभिड को हुँदाहुँदै पनि हामीले सोचेका थियौँ, 2 दिन पहिले त्यस्तो भिडभाड थिएन। 81 भक्तजनहरूले आफ्नो लाइनमा बसेर दर्शन गर्नुभएको छ। झन्डै 4,500 फिटको उचाइमा अवस्थित छ यो धार्मिक शक्तिपीठको स्थापना कहिले र कसरी भयो भन्ने बारे विभिन्न जनश्रुति किम्वदन्तीका आधार भेटिन्छन्। पहरामा भगवान रामकी पत्नी सीताले बनाएको चुलो जाँतो आदिका शिलाहरूबाट यो शक्तिपीठको उद्भव त्यत्रा युगतिरै भएको अनुमान गर्न सकिन्छ। मन्दिरमा भाकल गरेको कुरा पूरा हुने विश्वासमा यहाँ भक्तजनको भीड लाग्ने गर्छ। बढ्दो विश्वासको कारण आजभोलि दैनिक 100 जोडी परेवा उडाउन तथा बोका बलि दिन 100 संख्यामा मानिसहरू यस मन्दिरमा आउने गर्छन्। यहाँ औँसी, एकादशी, कृष्ण जन्माष्टमी, श्री पञ्चमी, महाशिवरात्रि, अक्षय तृतीया, रामनवमी आदि दिनहरूमा बलि निषेध गरिएको छ। तर परम्परादेखि वैशाख शुक्ल पूर्णिमाको दिनमा कुल पूजा हुने भएकोले त्यस दिन भने बलि चढाउने गरिन्छ। करिब 400 वर्ष अगाडि एकजना व्यक्तिले रोजगारीका क्रममा भारत जाँदा मन्दिर अगाडि पुगेर हात जोडी विन्ती गरेछ। हे सुपाकी माई, मलाई फौजीमा जागिर मिलाइदेऊ, म यहाँ आएर बाख्राको पाठी चढाउने छु। यति भनेर भारत छिरेको उसले तत्काल फौजीमै जागिर पाएछ। जागिर पाएपछि उसले देवीका अगाडि गरेको कुरा बिर्सेछ। 3 पटकसम्म मन्दिर अगाडिबाटै ओहोर दोहोर गरेपछि चौथो पटक मन्दिर अगाडिबाट हिँड्न लाग्दा देवी रिसाएर ढुङ्गे पहारामा उसलाई टाँसेकी हुन् भन्ने किम्वदन्ती छ। झट्ट सुन्दा यो कुरा अन्धविश्वास जस्तो लागे पनि यसलाई पुष्टि गर्ने आधार ढुङ्गे पहारामा मानिसको छाया प्रष्टै देख्न सकिन्छ। पहाड़ी जिल्लामा रहेको मन्दिर वरपरको वातावरणले आनन्दित हुनुको साथै भाकल गरेको कुरा पूरा हुने भएकाले मन्दिरमा आएको भक्तजनको भनाइरहेको छ। केही अघिसम्म यो मन्दिरमा ट्राफिक व्यवस्थापनको निकै चुनौती रहेको थियो। मन्दिर वरपरको वातावरण साँगुरो भएकाले जिल्ला ट्राफिक प्रहरीले व्यवस्थापन गरेको थियो। आज मन्दिरमा करिब 1300 यातायातका साधन आए पनि भक्तजनहरूको लागि मन्दिरमा दर्शन गर्न सहज नै हुने व्यवस्थापन मिलाएको ट्राफिक प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रवीण आचार्यले बताए। ट्राफिक प्रहरी भनेको ट्राफिक व्यवस्थापन सहरले व्यवस्थापन गर्ने हो। त विगतको तुलनामा यो वर्ष कोरोनाको बीच पनि धेरै यात्रीहरू लगभग समथिङ मोटरसाइकल छुट गरेर हिजो 1200-1300 हारिमा सवारी साधनहरू यस यो दर्शनार्थीहरूलाई बोकेर यो सुखा देउराली मन्दिरमा आउनुभएको थियो। उहाँलाई व्यवस्थापन गर्न हामी चाहिँ 6 ट्राफिक प्रहरीहरू खटेका थियौँ। 5 बजीदेखि हामी खटेका थियौँ र हाम्रो खटाई र चालकहरूले बुझ्ने र भक्तजनहरूले बुझेको कारणले गर्दाखेरि अहिले हाम्रो यो सुखा देउराली मन्दिरमा चाहिँ सवारीको चाहिँ एकदम व्यवस्थापन भएको हामीले अनुभूत गरेका छौँ। यो मन्दिरमा मनोकामना पुरा होस् भनी भाकल गर्ने तथा विभिन्न जिन्छी सुन ध्वजा वस्त्र रातो फूल माला चढाउने र पाठापाठीको बलि पूजा दिने र परेवा उडाइदिने व्यापक प्रचलन छ। मन्दिरमा भारतबाट समेत निकै संख्यामा भक्तजनहरू आउने गर्छन्। यो मन्दिरका कारण वरपरको क्षेत्रको विकासले तीव्रता पाएको छ। मन्दिर क्षेत्रमा आवश्यक व्यवस्थापन गर्न सँगै गतिलो धार्मिक र पर्यटकीय क्षेत्र बन्न सक्छ। मन्दिर क्षेत्रमा आवश्यक व्यवस्थापन गर्न सके गतिलो धार्मिक र पर्यटकीय क्षेत्र बन्न सक्ने विश्वास लिन सकिन्छ। एबीसी रिपोर्टर घनश्याम पौडेल, अर्घाखाँची।